गरिनुहुनको लागि गण्डकी प्रदेश सभा सदस्य सबैलाई आफ्नो स्थानमा आसन धन्यवाद दिन लगत्ते अर्को कार्यक्रममा जोड्न गइरहेको छु। अधिकारीज्यू हाम्रा मङ्गला गाउँपालिकाका ज्यूहरू आएर यस पुललाई अवलोकन गर्नुभयो। योभन्दा पहिला त्यो ढुङ्गा मुढा माटेको छ, कुङ टोड्के यस्तै गरेर हिटी भर्जुला बाबियाचौर कोत्राबाङ सम्पूर्ण गाउँलाई समेटेको पुल छ। उहाँहरूले चाहिँ यो पुललाई चाहिँ सम्पन्न गरिदिनुभयो। यसै क्रममा के जोड्न चाहन्छु भने मैले विकास कार्यक्रमको निमित्त यहाँ हाम्रो उर्वर शक्ति भएको खेतीयोग्य जमिनहरू धेरै छन्। मन्त्रीज्यूलाई मैले कति भएको थियो भन्ने कुरा म प्रस्तुत गर्न गइरहेको छु। तपाईँहरूले धानगर सुन्दर र सुन्नुहोस् उद्घाटन समारोहका अध्यक्षज्यू, प्रदेश सांसद श्री विनोद, राम्रो छ। विशेष गरेर ध्यान दिनुहुनेछ र
भौतिक पूर्वाधार मन्त्री भइरहँदा साँच्चै नै हाम्रो यो मङ्गला गाउँपालिकाभित्र अहिले हामीले यो बाबियाचौरको स्वास्थ्य चौकी आज 6-7 वर्ष भयो यो ओझेलमा परिरहेको छ। यो हामी जनप्रतिनिधि भएर आउनुभन्दा अगाडि नै यसलाई चाहिँ कागजहरू तयार गरेर अगाडि आउनुहोस् भनेर हामीले त्यो विधिवत तरिकाले हामी अगाडि पठाइरहेका छौँ। त्यसै गरेर यो चाहिँ स्वास्थ्य यो चाहिँ हाम्रो गाउँपालिकाको एउटा स्वास्थ्य चौकी हामीले चाहिँ यो मङ्गला गाउँपालिका 5 नम्बर वार्डको यो अर्मनमा रहेको त्यसलाई पनि हामीले गाउँपालिकाले जमिन खरिदेर त्यसको विधिवत तरिकाले अगाडि प्रस्तुत गरेका छौँ। त्यो पनि ओझेलमा परेको यहाँहरूलाई मैले यहाँ हाम्रो मन्त्रीज्यूलाई यो ध्यान आकर्षण गर्न चाहन्छु र विशेष गरेर हाम्रो सडकले जोडेको सञ्जाल साँच्चै नै मङ्गला गाउँपालिकाको सदरमुकाम बाबियाचौर भइरहँदा यो बाबियाचौरबाट जाने सडकहरूलाई विशेष गरेर यो बाबियाचौरदेखि कु जाने बाटो बाबियाचौरदेखि हिरी जाने बाटो बाबियाचौर सिमलचौरदेखि टोटके जाने बाटो त्यस्तै गरेर बाबियाचौरदेखि बरङ्गा जाने बाटो त्यस्तै गरेर बाबियाचौरदेखि तारा खोला जोड्ने मोटर बाटो त्यस्तै गरेर बाबियाचौरदेखि यो चाहिँ सिर्कुम ठिकवाङ जाने बाटोलाई विशेष गरेर मन्त्रीज्यूले यसलाई विशेष ध्यान दिनुहुनेछ भन्ने मैले अनुरोध गर्दै साँच्चै नै फौजको हिसाबले पछाडि जुन चाहिँ योजनाहरू छन् त्यो योजना पनि अलिक सभासद विनोद केसी लगायत अब हाम्रो भौतिक गर्दै मेरो छोटो मन्तव्य अन्त्य गर्छु। म जानकारी गराउन चाहन्छु र गाउँपालिकाले पेस गर्नुपर्ने मन्त्रालयमा पेस गर्नुपर्ने कार्यक्रमहरू प्रस्तावहरू समयमै पेस गरेको पनि जानकारी गराउन चाहन्छु। सशर्त विशेष हामीले कार्यपालिकाबाट निर्णय गरेर पठाइसकेका छौँ। बजेट आगामी बजेट र कार्यक्रम निर्माण गर्ने बेलामा चाहिँ म एकचोटि पुगेको ठाउँ धेरै काम हुने ठाउँ भनेर धेरै तडक बडक नहुने जिल्ला भनेर चाहिँ विशेष गरी यो जिल्लालाई चाहिँ र यो ठाउँलाई हेरिदिनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। अहिले जनताको आवश्यकता भनेको टेन्जिबल र सस्टेनेबल डेभलपमेन्ट हो। देख्ने र दिगो प्रकारका विकास चाहिँ अहिलेको आवश्यकता हो। यो पुल पनि त्यस्तै एउटा टेन्जिबल र सस्टेनेबल डेभलपमेन्टको उदाहरण हो। जनताका अपेक्षाहरू एकदम धेरै छन् र अब मैले यो गाउँमा बसेर काम गर्दै गर्दा गरेको अनुभव के भने बसाइ सराईको दर नियन्त्रण गर्न पनि जनतालाई चाहिँ आशावादी बनाउन पनि देखिने र अनुभव गर्ने प्रकारका चाहिँ कार्यक्रमहरू र बजेटहरू चाहिँ त्यसमा विनियोजन गर्न अत्यन्त आवश्यक छ। पुड्के पुग्ने एकदमै पर्यटकीय स्थल हो त्यो हुन्छ भने गाउँपालिका त्यसमा चाहिँ थप बजेट विनियोजन गरेर काम गर्न एकदमै आतुरमा अलिकति पिच हुँदै गऱ्यो भने माथि माथि बस्ने जनतामा चाहिँ आशाको सञ्चार चाहिँ त्यसले प्रदान गर्ने रहेछ र त्यसको चाहिँ ठुलो सोसियल भ्यालु छ भन्ने चाहिँ मैले अनुभव गरेको कुरा यहाँ सेयर गरेँ र अन्तमा मेरो कुराहरू र अहिले भर्खरै जग्गा प्रदान जसले गर्नुभयो हामीले उहाँहरूलाई सम्मान पनि गऱ्यौँ। ती जग्गा दाताहरूलाई उच्च सम्मान गर्न चाहन्छु। तपाईँहरू नभइदिएको भए तपाईँहरूले यो सहयोग नगरेको भए सायद यो पुल बन्दैनथ्यो होला, मैले उद्घाटन गर्ने अवसर पनि पाउँथिनँ होला। त्यसो भएको कारणले पनि आज अप्रमुख अतिथि भएर मैले उद्घाटन गरिरहँदा पनि यो पुल बनाउने कुरामा तपाईँहरूको महत्त्वपूर्ण योगदान छ। तपाईँहरूको योगदानका कारणले मात्रै यो पुल सम्पन्न भएको हो र मेरो त कति पनि पसिना नै नचुइकन जुन अब उद्घाटन गर्ने अवसर उपभोक्ता समिति र सबै तपाईँहरूले चाहिँ दिनुभयो तपाईँहरूप्रति म ऋणी मात्रै चाहिँ हुन्छु। तैपनि हामीले सङ्घीयता चाहिँ अहिले महसुस गरेर ल्याउनुको पछाडिका केही कारणहरू चाहिँ थिए। हिजोको एकीकृत शासन व्यवस्थाले सम्पूर्ण ठाउँमा आफ्नो नजर पुर्याउन चाहिँ सकेन। त्यो ठुला बस्तीहरू पहुँचवाला मान्छेहरू बसेका ठाउँहरू र केन्द्रीकृत मात्रै विकास निर्माण चाहिँ भयो। जनताका सानाभन्दा साना जस्तै झोलुङ्गे पुल सानसाना कलबटहरू मोटरेबल पुल खानेपानी सिँचाइ सामान्यभन्दा सामान्य कुरा पनि जनताले चाहिँ पाएनन्। राज्यमा चाहिँ पहुँच पुगेन। गाउँ ग्रामीण भेगहरूमा चाहिँ असमानता रहि नै रह्यो। त्यहाँ विभेदहरू बसी रहि नै रहे।
त्यसो भएको कारणले गर्दा समग्र मुलुकको विकास गर्नका निम्ति हामीले चाहिँ संघीयता चाहिँ ल्याएका हौँ। संघीयतापछि जुन अब तिन तहको चाहिँ सरकार बन्यो, तिन तहको सरकार बनिरहँदा तिन तहको सरकारमध्ये सबभन्दा संघीयताको नयाँ कोसेली भनेको चाहिँ प्रदेश सरकार हो। नयाँ चिज संघीयताले के दियो भन्दा प्रदेश सरकार चाहिँ दियो। प्रदेश सरकार बनिसकिसकेपछि मैले धेरै कुरा भन्नुपर्छ भन्ने लागेको छैन, किनभने अहिले प्रदेश सरकार बनिसकेपछि हामीले यो गण्डकी प्रदेशमा यसपालिका वर्षबाट नै प्रारम्भ गरेका यस्तै पुलहरू, योभन्दा लामा पुलहरू 121 पुलहरू अहिले निर्माणका चाहिँ चरणहरूमा चाहिँ छन्। आज पनि तपाईँहरूको यहीँ गाउँपालिकाभित्रै एउटा पुल शिलान्यास गर्दैछौँ हामी, त्यसमा सबै पार्ट्सहरू आइसकेका छन्। संघीय सरकारले हामीलाई चाहिँ हस्तान्तरण गर्यो, हस्तान्तरण गरिसकेपछि आज हामी 7-8 महिनाभित्रैमा जम्मा 30% काम भएको पुल, जुन पुल 15 महिना चाहिँ लाग्थ्यो, जुन पुलको 30% काम भएको थियो त्यो पुल हामीलाई हस्तान्तरण गरिसकेपछि 7-8 महिनाभित्रमा हामीले पुल सम्पन्न चाहिँ गरेका छौँ। र तपाईँहरूले पनि यो पुल पाँच महिना भित्रैमा तपाईँहरूले चाहिँ सम्पन्न गर्नुभएको छ। यसले के सङ्केत दिन्छ भने अबको विकास तीव्र गतिमा हुँदैछ, संहितापछि तीव्र गतिमा चाहिँ विकास निर्माण हुँदैछ भन्ने सङ्केत चाहिँ गरेको छ। त्यसो भएको कारणले गर्दा म तपाईँहरूलाई भन्न चाहन्छु, अब गाउँको विकास हुने, गाउँको विकास गर्नका निम्ति, गाउँको रूपान्तरण गर्न, परिवर्तन गर्न, आर्थिक समृद्धि गाउँमा ल्याउनका निम्ति नै हामीले चाहिँ संघीयता चाहिँ ल्याएको। त्यस कारणले गर्दा तपाईँहरूले राखेका यावत समस्याहरू जुन छन् ती समस्याहरू बिस्तारै हल हुँदै जान्छन् भन्ने कुरामा सम्पूर्ण आमा दिदीबहिनीहरू दाजुभाइहरूलाई म विश्वस्त हुन अनुरोध चाहिँ गर्न चाहन्छु। भौतिक पूर्वाधार विकास मन्त्री माननीय श्री रामसुन धन्यवाद। हाम्रो यो योजना देखाउन सकियो, पहुँच पुर्याउन सकियो, उहाँको दृष्टिले चाहिँ जब देख्नु हुन सक्नेछ त्यति बेला यी हाम्रा समस्याहरूलाई केही सम्बोधन हुन्छ कि भन्ने चाहिँ एउटा विश्वासका साथ हामीले चाहिँ उहाँलाई एउटा निमन्त्रणा गरेका थियौँ र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आफ्नो व्यस्त समयको बावजुद पनि यहाँसम्म जुन आइदिनु भयो उहाँलाई सर्वप्रथम हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथसाथमा निर्माण भइरहेको छ, निर्माण भइसकेको छ कोत्रबाङ काफलचोरको जुन अब यो वारिपारी गर्ने जुन पुल निर्माण भइसकेको छ, यो पुल निर्माणको लागि यहाँको लाभदायी सङ्ख्या भनेको पूर्ण गाउँदेखि लिएर कुहु टोडके त्यसपछि पैँपाटा रेलेखोर लगायत यो डेरोफेरोको चाहिँ एकदमै महत्त्वपूर्ण ठाउँ, यहाँको जनताहरूको आवाज, योभन्दा धेरै अगाडिदेखिबाट नै यहाँ पुलको निर्माण हुनुपर्छ, यहाँ पुल चाहियो भनेर चाहिँ यहाँको आवाज गुन्जिरहेको थियो। यही आवाजलाई सम्बोधन गर्दै यो आवश्यकतालाई परिपूर्ति गर्नुपर्छ, जनताको यो आवाजलाई परिपूर्ति गर्नुपर्ने उद्देश्यको साथ हामीले पनि पहल गऱ्यौँ र यसरी पहल गरिरहेको अवस्थामा योजना पर्यो र योजना परिसकेपछि अहिले टिभिएस र मिलन व्यक्तिको चाहिँ जुन अब प्राविधिक सहयोग र सम्बन्धित निकायहरूको सहयोगबाट चाहिँ यो छोटो समयमै 5 महिनाको जुन अवधि, यो 5 महिनाको अवधिमा यो हाम्रो अगाडि जुन अहिले पुल निर्माण भइसकेको छ, यो 5 महिनाको अवधिमा जुन पुल निर्माण गर्नको लागि सघाउ पुर्याउनु भयो यो सम्बन्धित टिमहरूलाई पनि एकदमै मेरो गाउँपालिका तर्फबाट र मेरो व्यक्तित्व तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। सायद उहाँहरूले तदारको साथ यहाँका प्राधिकारीहरू तदार साथ यहाँ आएर उपस्थित भएर यहाँका चाहिँ उपभोक्ता समितिहरूलाई निर्देशन नदिएको भए, यहाँका सहयोग नगरेको भए, उहाँहरूको दृष्टि चाहिँ यहाँ ठिकै छ यो कहिले भन्छ भनेर चाहिँ त्यो खालको दृष्टि नपुऱ्याएको भए 5 महिना, 6 महिना, 7 महिना, 8 महिना जुन हाम्रो रोग छ त्यो रोग, त्यही रोग अनुसार यो धेरै पछि धकेलिन्थ्यो। तर यहाँको उपभोक्ता समिति, यहाँका पब्लिक, त्यति मात्र नभएर सम्बन्धित जुन अब प्राविधिक सहयोग गर्ने जुन सम्मिलन व्यक्ति लगायत जुन संस्था हो, यहाँको तलका साथ जुन खालको सहयोग गर्नुभयो, अगाडि बढ्नुभयो, निरन्तर रूपमा पटक पटक यहाँ आउँदाखेरि उहाँहरू प्राविधिक मित्रहरू यहाँ नै हुनुहुन्थ्यो, निरन्तर रूपमा खटिरहनु भयो, त्यसको उपलब्धि नै के त भन्दा 5 महिनाको अवधिमा हामीले यहाँ अहिले पुल निर्माण भइरहेको, अहिले आवाज जावट यहाँ चाहिँ हजारौँको सङ्घ निकाय छ, समन्वित जुन प्राविधिक सहयोग गर्थ्यो उहाँहरूलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट फेरि पनि हार्दिक आभार व्यक्त गर्दछु। मङ्गला गाउँपालिकाका सम्पूर्ण समस्याहरू जसले हामीले गर्न सक्दैनौँ, हामीले गर्न सक्ने अवस्थै छैन, त्यस्ता खालका समस्याहरू हामीले
विधिवत रूपमै संस्थागत रूपमा निर्णय गरेर सम्बन्धित सङ्घीय सरकार प्रदेश सरकारमा पठाइसकेका छौँ। तर पनि यहाँ जानकारीको लागि मैले एउटा मागपत्र पनि मैले पेस गरिसकेको छु। त्यसले गर्दा उहाँले कतिपय कुराहरू जो हाम्रो जजल्यमान जुन समस्या थियो त्यो जजल्यमान समस्यालाई उहाँले सम्बोधन गरिसक्नु भएको छ। जस्तो यो कोत्रबाङको सीमा अनि त्यसपछि गएर यो जुन खालको एउटा समस्याग्रस्त एउटा उर्वरा भूमि हो अहिलेसम्म चाहिँ यहाँ सिँचाइको राम्रो व्यवस्थापन हुन सकेको छैन, यसलाई उहाँले सम्बोधन गरिसक्नु भएको छ। र हामीले कतिपय आवाज पुऱ्याइराखेका छौँ। तर अघि भन्नु त भौतिक पूर्वाधार विकास मन्त्री हाम्रो माननीय मन्त्रीजीले भन्नुभयो जनप्रतिनिधिको तर्फबाट आवाज नपुग्यो कि, तर हामीले पटक पटक चाहिँ अब हामीले आवाज पुऱ्याइराखेका छौँ। पहुँचको आधारमा त्यो खालको यताबाट चाहिँ अहिले चाहिँ हाम्रो जुन कल्चर हो, हाम्रो जुन संस्कृति हो, अहिलेसम्म जुन हाम्रो सोच हो त्यो सोचमा चाहिँ परिवर्तन आएको नआएको मैले देखिराखेको छु। जुन गाउँपालिकाको अध्यक्ष केन्द्रमा चाहिँ धाइराखेको छ, केन्द्रमा बसिराखेको छ, प्रदेशमा बसिराखेको छ, त्यो गाउँपालिकामा चाहिँ प्रशस्त बजेट पाएको त्यो खालको चाहिँ उदाहरण पनि मैले पाएको छु। तर हामी यही खटिनुपर्छ, यहाँका कामहरूलाई उत्कृष्ट रूपमा चाहिँ यो कार्य सम्पन्न गर्नुपर्छ। प्रदेशबाट आएका बजेट, सङ्घीय सरकारबाट आएका बजेटहरूलाई सशक्त ढङ्गबाट कार्यान्वयन गर्नुपर्छ भनेर अहोरात्र खटिने, जहाँ कि हामीलाई पोखरा जाने समस्या बनाउन समय पाइँदैन। सङ्घीय सरकारमा सिंहदरबार जाने कुरा त छोड्दैनौँ, तर यही बसिरहने खटिरहने गाउँपालिकाको अध्यक्षको ठाउँमा के त भन्दा अहिलेसम्म त्यस्तो खालका बजेटहरू चाहिँ प्राप्त नभएको कुराहरू माननीय मन्त्रीजीलाई मैले अवगत गराउँदछु। त्यो यथा त्यो सत्य कुरा चाहिँ टिटो